下边我们都来一点。Vicky, why are you going to come? Let me look at it, big man. Danger? What's up? I don't think.आजको दिन जुन गेम भइराखेको थियो अनि डालीबाट पास्टर प्रशान्त जसको चर्चबाट सँगै लामागाउँ अनि ज्वरो माझमा आज राम्रो खेल भयो अनि दार्जिलिङ डालीले 3-4 दिएर उहाँहरूले विजय हासिल गर्नुभएको छ र हामी उहाँहरूलाई एकदमै बधाई टक्राउँछौँ र यो खेललाई एकदमै रमाइलो गरिदिनु भएकोमा हामी शुभकामना पनि टक्राउँछौँ जति पनि अहिले गेम हुँदैछ त म्याक्सिमम् यो किन चाहिँ खेलाएको होला पब्लिकले अलिकति एभर गर्न सक्नुहुन्छ अहिले यो गेमहरू खेलाइराखेको चाहिँ मलाई के लाग्छ भन्दा यो समयमा सबै मानिसहरू व्यस्त छन् अनि आफ्नो आफ्नो कुराहरूको लागि व्यस्त छन् तर हाम्रो चर्चहरूमा हाम्रो ठाउँहरूमा होइन यति राम्रो राम्रो खेलाडीहरू छ जसहरूले उत्साह पाउनुपर्छ यदि ती मानिसहरूले उत्साह पाएनन् भनेदेखिलाई निराश बन्छन् तर यो खेलाउँदै गरेको गेमले चाहिँ उत्साह मिलिराखेकोमा महसुस गर्दछु गेम्स अझै के गेम्सलाई नै तपाईँलाई किन ध्यान दिनुभएको यो फुटबललाई नै किन यो गेम्सलाई नै ध्यान दिइराखेको छौँ भन्दाखेरि चाहिँ यो माध्यमबाट पनि हाम्रो भाइहरूले उठ्ने मौका पाइराखेको छ जसहरूभित्र एउटा यस्तो सपना छ एउटा यस्तो भिजन छ कि यो ठाउँमा मात्र होइन उनीहरूले पाएको कलामा उनीहरू चाहिँ यो ठाउँबाट अझै उन्नति गर्दै गयो भनेदेखिलाई उनीहरू डिस्ट्रिक्ट लेभल मात्र होइन एउटा स्टेट लेभलबाट पनि खेल्न सक्छन् त्योभन्दा अझै धेरै उन्नति गर्न सक्छन् अनि त्यहाँबाट पनि उनीहरूले आफ्नो जीवनमा सेटिस्फाई आफ्नो लाइफमा वास्तवमा यो भनाइलाई म के भन्न चाहन्छु भन्दा क्रिस्चियनले खालि चर्चमा गएर बाइबल स्टडी गर्ने मात्र होइन भजन गीत गाउने मात्र होइन तर हरेक क्षेत्र किनभने क्रिस्चियन समाजमा बस्नु छ अनि क्रिस्चियनले एउटा राष्ट्रको लागि आँसु बगाउँछन् होइन एउटा समाजको लागि पनि अनि त्यसरी नै हाम्रो समाजलाई पनि उन्नति गर्नुपर्छ मात्रै पढेर मात्र होइन तर यो कुरालाई उन्नति गर्नको लागि अनि चर्चले अब गेमहरूमा पनि भाग लिने हो अनि जसको कारणले गर्दा अरू गलत कुराहरूमा भन्दाखेरि गेममा हामीले धेरै इम्प्रुभ गर्न सक्छौँ र समाजलाई हामी टेबल पुऱ्याउन पनि सक्छौँ जतिजना यहाँ अहिले अब नेक्स्ट खेल्ने उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र अब नेक्स्ट खेल्ने खेलाडीहरूलाई म यही उत्साह दिन चाहन्छु हार जित त हुन्छ सबैमा नै होइन तर पनि एउटा यो खेललाई आजको दिन हारे तापनि भोलिको दिन अवश्य विजय छ अनि यो वर्ष मात्र होइन तर अर्को वर्ष पनि यसरी नै यो टुर्नामेन्टमा भाग लिएर समाजलाई गाउँलेलाई सँगसँगै चर्चलाई पनि मनोरञ्जन गराइदिनु हुन म शुभकामना पोख्दछु सबभन्दा प्रथम तपाईँलाई हिमाल च्यानलमा स्वागत छ थ्याङ्क यू जयमसी भन्नु चाहन्छु होइन र आज यो गेम किन खेलाएको
Okay. The purpose of tournament, Christmas Cup 2019, and it's Bijan Mari Christian Sports Association le organize gariyeko cha. So yo chai ke bhandai garda kere, so hamro char wata cha, euta chai sharing truth, then cha arko chai bhayo hamro mentoring or equipping or training the young generations. The sharing to jun tapale sharing ke bhanu ba truth yesko meaning ke ho alikati public la am janta lai tyo chat confusion huncha tyo lai alikati samjhaunu huncha. Sharing truth means so we want to share the message of Christmas. Okay, so it's a real meaning of the message. So it's a peace, unity, harmony, and these are the like our main message of Christmas. So manishuruma shanti ekata tyo kaim rahna sakos ani tyo message lai hami barna chahanchau. Kasi chai barna chahanu huncha tapai? So sports say hami sabailai yaad chha euta universal language. So sports ma pray hami sanga aile jati pani team haru le join garirakheko chha, so young people haru chhan ani uniharuma ra uniharu dwara उनीहरूद्वारा चाहिँ कस्तो प्रकारले क्रिसमस चाहिँ खालि त्यो क्रिसमसको दिन झुन्डिएको तारामा मात्रै सीमित नहोस्. धेरैचोटि क्रिसमस भन्दै गर्दाखेरि त्यो स्टार देख्दै गर्दा ओ क्रिसमस आएछ, वास्तवमा क्रिसमसको अर्थ त्यतिमै सीमित रहँदैन. अनि क्रिसमसले चाहिँ एक्चुली मेलमिलापको कुराहरू ल्याएको छ. सो त्यो मेलमिलापको कुराहरू यो स्पोर्ट्सको ल्याङ्ग्वेजद्वारा हामी अरूसँग बाँड्न चाहन्छौँ. हाम्रो टिभी हेर्ने जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? सो जतिजनाले आज हेरिरहनु भएको छ यहाँहरूलाई मेन सन्देश दिन चाहन्छु कि यो वर्षको आज चाहिँ हामी अन्तमा छौँ, अनि क्रिसमसले तपाईँको जीवनमा तपाईँको परिवारमा जुन शान्ति छ शान्ति ल्याओस्, अर्थपूर्ण समय रहोस्. अनि यो स्पोर्ट्स एसोसिएसनको तर्फबाट हामी यही भन्न चाहन्छौँ कि हामी मिलेर हामी सिङ्गो हाम्रो जुन पुस्ता छ यो पुस्तालाई हामी मिलेर हातमालु गरेर हामी अगाडि बढ्न सकौँ. किनभने अहिलेको समय इज अ कम्पिटिसन होइन त कोअपरेसन, अनि हाम्रो लागि सबैभन्दा ठुलो सामर्थ्य चाहिँ यो पुस्ता हो जसलाई हामीले निर्माण गर्नुपर्ने हुन्छ, जसलाई हामीले सँगै मिलेर उनीहरूलाई ठिक मार्गमा डोर्याउन पर्ने हुन्छ, र त्यो हामी गर्न सकौँ. अनि यसमा तपाईँहरू पनि आएर सहभागी बन्न होस्. अनि यहाँनिर क्रिसमस कप भन्दै गर्दाखेरि यो इसाईहरूको लागि मात्र सीमित होइन, तर यो चाहिँ सबै हामी मिलेर कसरी चाहिँ यो आउने जेनेरेसनलाई हामी बिल्डअप गर्न सक्छौँ. तपाईँहरूको यो फाइनल कहिले हुँदैछ? 23 डिसेम्बरमा. ठिकै भन्यो
हजुर जानुहोस् कि म लेबुङमा आएको छु त हौ, ए लेबुङ अरे बिजन बारी गाउँ, त्यो त कतिबाट एकछिन हाम्रो यहाँ फुटबल टिम पनि रहेछ कि हाम्रो यता उयो भाइहरू, अँ हाम्रै चर्चको, अन्त त्यसले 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 गर्दा चाहिँ नि एकछिन बसिरहेको छु कि म तिमीलाई कल गर्छु नि, अँ हुँदैछ कि Come on, come on.